नमस्ते मुना। म चाहिँ अहिले विराट चोकमा छु। विराट चोकदेखि हामी चाहिँ उपर दिदी हुनुहुन्छ पछाडि साइकल बनाउनु जानुपर्छ। हामी चाहिँ बेलबारी जान्छौँ। बेलबारीदेखि हामी बेदाना, बेलबारीमा थोरै काम छ हाम्रो। त्यहाँ बिजुलीको हो भन्नाले बिल तिर्नुपर्ने छ। त्यहाँदेखि हामी जान्छौँ बेदाना। यहाँ छ साइकल बना छ। हेलो भन्नु न नाना। हेलो, हामी आज बेतनतिर हिँडेको यति बेला 1 बजिसक्यो होला। पुग्छौँ पुग्छौँ। हेलो, हामी चाहिँ अहिले बेलबारी बिजुली मालपोत आइपुग्यौँ। दिदी हेलो गर्नु न। हामी चाहिँ बिजुली मालपोत आइपुग्यौँ है। अब यहाँदेखि तलतिर लाग्नुपर्छ। हामी चाहिँ अहिले बेलबारी आइपुगेका छौँ। हाम्रो चाहिँ पालो आएको छैन, त्यसैले गर्दा हामीले चाहिँ पर्खिरहेको छौँ। हेलो गर्नु नि हो, कहिले कहिले त हेलो गर्नु त। हेलो चाहिँ बेलबारीदेखि जङ्गल पस्यौँ। अब बेदाना पुग्नु सायद धेरै छैन ट्रेन। होला गएको छुइनँ, फर्स्ट टाइम जाँदैछु। हामी चाहिँ साइकल यहाँ राख्यौँ र हामी बेदाना आइपुग्यौँ। यो बेदाना सिमसार वेलकम। यहाँ दिदी, यो चाहिँ सिमसार बेदानाको ढुङ्गा। यो चाहिँ बगाइना रहेछ है। बाबु बगाइना कति छिटो फलेछ। बगाइना, यो चाहिँ बगाइना फलेको रहेछ। कुहिने माछा हेर्नु होला यहाँ। पहिला जतिको छैन रहेछ, पहिला त कम्ती थिएन। यो चाहिँ सिमसार बेदानाको ताल, फेवा ताल। अहिले चाहिँ हामी यहाँ तलतिरको लास्ट स्टेपमा घुमेर यति निस्किएको छौँ। यो चाहिँ खरायो, कति राम्रो राम्रो रहेछ। तल यहाँ छ खालि होइन नको ठाउँ। बेदानाको बाँदर। यो चाहिँ सानो पनि रहेछ, सानो बच्चा रहेछ। मार्छ होला। लु के कुकु हो थाहा भएन, सबैले प्रतिक्रिया दिनु पर्यो। यसको नाम चाहिँ मलाई थाहा भएन है। यो चाहिँ बाँस हो। यो तल्लो चाहिँ तामा बाँस, मेको अलि मालिङको बाँस। यो चाहिँ बाँस। अब हामी निस्क्यौँ। अब जाने होइन नाना? सन्तोक पुग्यो। खुसी, ह्याप्पी। यता फर्केर ह्याप्पी भन्नु। सबै चिसो भयो।